सो साथीहरू आजको भिडियोमा हामी कुरा गर्ने छौं कि Redmi को अपकमिंग एउटा नयाँ स्मार्टफोन को बारेमा जुन त्यो हो Redmi Note 10S। यो एउटा Redmi Note 10 सिरीज को नै फोर्थ स्मार्टफोन हुने वाला छ भने यहाँ यसको सबै स्पेसिफिकेशन र एक्ज्याक्ट प्राइस को पनि कुरा गर्ने छौं किनभने यो नेपाली बजारमा लन्च भइसक्यो। अब सबैभन्दा पहिला कुरा गरौँ यो स्मार्टफोन कहिले मार्केटमा देख्न पाउनुहुन्छ भनेर। यसको अफिसियल लन्च हुनेवाला छ 18 जुन, यानि कि आजै तपाईँलाई Redmi Note 10 S स्मार्टफोन देख्न पाउनुहुन्छ। अब भनौँ यो किन त्यस्तो स्पेसल छ भनेर। जुन Redmi Note 10 S स्मार्टफोन छ यहाँ तपाईँलाई एकदमै बवालको गेमिङ एक्सपिरियन्स पाउन सक्नुहुनेछ जुन यो प्राइस रेन्जमा एकदमै इम्प्रेसिभ छ। भने प्रोसेसरकै कुरा गर्दा यहाँ तपाईँलाई MediaTek Helio G95 को अक्टा कोर पावरफुल प्रोसेसर देख्न सक्नुहुनेछ जुन गेमिङ सेन्ट्रिक प्रोसेसर भन्न सकिन्छ। गेमिङ र ग्राफिक्स सम्हाल्नको लागि माली G76 MC4 को जिपियु रहेको छ। यसको भित्र तपाईँलाई LPDDRX4 को ऱ्याम सपोर्ट र UFS 2.2 को स्टोरेज सपोर्ट पनि देख्न सक्नुहुन्छ भने 4GB ऱ्याम, 64GB इन्टरनल स्टोरेज, 6GB ऱ्याम, 128GB इन्टरनल स्टोरेज र 8GB ऱ्याम, 128GB इन्टरनल स्टोरेज सपोर्ट पनि देख्न सक्नुहुनेछ। अब कुरा गरौँ यो स्मार्टफोनको डिजाइन र बिल्डको बारेमा भने यहाँ सिमिलर पाउनुहुन्छ जस्तै Redmi Note 10 मा आएको थियो। प्लास्टिकको फ्रेम, प्लास्टिकको ब्याक अनि फ्रन्टमा तपाईँलाई कर्निङ गोरिला ग्लास 3 को प्रोटेक्सन देख्न सक्नुहुनेछ। एकदमै लाइट र कम्प्याक्ट फोन भन्न सक्नुहुनेछ। IP52 को रेटिङ र डिजाइन तपाईँलाई नयाँ जुन इभोल्भ डिजाइन देख्न सक्नुहुनेछ। एक्वा ग्रिन, फरेस्ट व्हाइट र स्याडो ब्ल्याक गरेर 3 कलर भ्यारियन्टमा देख्न पाउनुहुनेछ। अनि यसको डिस्प्लेकै कुरा गर्नुपर्दा योपालि Redmi Note 10 S को भित्र तपाईँलाई 6.43 इन्च को फुल HD प्लस सुपर एमोलेड प्यानल साथमा 60Hz को नर्मल रिफ्रेस रेट पाउँछ जसको पिक ब्राइटनेस छ 1100 nits। अनि फ्रन्टको तर्फ हेर्दा यहाँ एउटा पञ्च होल फ्रन्ट सेल्फी क्यामेराको लागि। क्यामेराकै कुरा गर्नुपर्दा योपालि Redmi Note 10 S को पछाडिपट्टि क्वाड क्यामेरा सेटअप जहाँ मेन क्यामेरा लेन्स 64 मेगापिक्सल को, सेकेन्डमा 8 मेगापिक्सल को अल्ट्रा वाइड एङ्गल लेन्स, 2 मेगापिक्सल को म्याक्रो र 2 मेगापिक्सल को डेप्थ सेन्सर। अनि फ्रन्टको कुरा गर्दा यहाँ तपाईँलाई 13 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा पाउँछ त्यो पनि पञ्चोलको साथमा। Redmi Note 10 S स्मार्टफोनको ब्याट्रीको बारेमा भन्दा यहाँ तपाईँलाई 5000mAh को ब्याट्री साथसाथै 33W को फास्ट चार्जिङको सपोर्ट पनि देख्न सक्नुहुनेछ। जुन यो 33W को फास्ट चार्जिङ छ त्यसले 0 to 100% 74 मिनट भित्रमा फुल चार्ज गरिदिन्छ। अनि यहाँ एन्ड्रोइड 11 को अपरेटिङ सिस्टम पाउँछ, सँगसँगै MIUI 12.5 को लेटेस्ट सफ्टवेयर पाउन सक्नुहुनेछ, साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर, USB टाइप सी पोर्ट र अन्य यस्तो सानोतिनो सबै फिचर देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, अब हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। भने Redmi Note 10 S तपाईँलाई नेपाली बजारमा 25-30 हजारको आसपासमा नै देख्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँ के सोच्नुहुन्छ Redmi Note 10 सिरिजको फोर्थ स्मार्टफोनको बारेमा र के तपाईँ यो स्मार्टफोनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। यस्तै यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोका लागि किप वाचिङ।